युवालाई साथ दिनुपर्छ। रविले चाहिँ गर्ने काममा बाधा विरोध यिन पार्टीले गर्छन् भने यिनीहरूको राजनीतिक जीवन पनि विसर्जन हुन्छ। आफू भ्रष्टाचारमा परिन्छ, जेलमा परिन्छ भनेर आज यस्तो गरे भने त्यसको अलोटो रविमा ठडिन्न। रविको त झनै क्रेड बढ्छ, हाइट बढ्छ। दुर्गासँग प्रमाण छ, रविसँग हतकडी छ, कानुन छ, मिलेर जाउन्। यहाँ कसले भ्रष्टाचार गर्यो, कसले देशद्रोह गर्यो, कसले खरबौँ 40 खरब पैसा लुटेर चाहिँ विदेशमा मालेर राखेको छ। मार्सी चामलदेखि चाहिँ केपीको र चाहिँ प्रचण्डजीको देउपाजीको त सारा चाहिँ आन्द्राभरि थाहा छ दुर्गाजीलाई। देश र मुलुकको लागि राम्रो गर्छ भने हामीले दुर्गा प्रसाईलाई पनि मन्त्री मान्न तयार छ। र जनतालाई भ्रमको खेती छ र आफ्नो स्वार्थको लागि बढ्छ भने त्यही जनताले चाहिँ सुसाइड गरेर मार्न पनि सक्छ। हेर्नु, अब खेल खेलाउने होइन, मुसाले बिरालाई खेलाएको छ। जनतालाई रिजल्ट चाहिन्छ, पीडितलाई न्याय चाहिन्छ, गृहमन्त्री बिमारीले चाहिँ औषधि चाहिन्छ। यहाँ के भएको छ, के गरेछ कसले? जथाभावी चाहिँ अराजक परिस्थिति भएर अगाडि बढ्न मिल्छ? अनुशासन चाहिन्छ, मर्यादा चाहिन्छ, क्षमता चाहिन्छ। जसले समर्पण गरेको छ उसलाई सहारा चाहिन्छ, उसलाई होम हस्ते चाहिन्छ। एक करोड भेडो जस्तो भएर ब्या ब्या गरेर हुन्छ? तार्किक कुरामा जानुपर्छ। ग्यासको ब्याउबाट चाहिँ सारा ग्यासका सिलिन्डर ल्याएर फाल्दैन रोडमा। खै प्रतिकार गरेको, खै आफ्नो अधिकार परेको? यी हामी नै भेडा भएर, हामीले नै घाँस खाएर, यिनले चाहिँ अमृत खाएर हामीलाई चाहिँ घाँस बनाएका छन्। नमस्कार, यति बेला हाम्रो साथमा हुनुहुन्छ पूर्व डिएसपी तथा समाजसेवी केपी शर्मा सर। सर स्वागत छ। धन्यवाद। जय जननी, जय मातृभूमि। आराम मङ्गल कुशल हुनुहुन्छ? मङ्गल कुशल यहाँलाई। पछिल्लो समय देशको राजनैतिक सिनारीयोमा धेरै ठुलो उथलपुथल आइरहेको छ। नयाँ सरकारको समीकरण, धेरै आशा बटुलेर बनाइएको यो सरकारले केही काम नगर्दा अहिलेसम्म जनता निराश पनि भएको अवस्था छ भने अर्कोतर्फ गृहमन्त्री रवि लामिछानेलाई नेपाली काङ्ग्रेसले पेलेको पेले गरे पछाडि यति बेला गृहमन्त्री थप कठोर बन्न लागेको समाचारहरू सामाजिक सञ्जालमा आइरहेका छन्। उहाँले आर्जुलाई जेल हाल्ने रणनीतिमा हुनुहुन्छ भन्ने पनि चर्चा भइरहेको छ। यी समग्र विषयवस्तुलाई हेर्दाखेरि चाहिँ यहाँले कुन रूपमा विश्लेषण गर्नुहुन्छ? एउटा पूर्व डिएसपीको नाताले पनि, किनकि गृह भनेको प्रहरीकै मातहत, गृहको मातहत प्रहरी भएको कारणले पनि कसरी हेर्नुहुन्छ? यहाँको प्रश्नको लागि धन्यवाद। वास्तवमा के छ भन्दाखेरि यो अहिलेको चाहिँ राजनीतिक सिनारी, विगतको इतिहासलाई हामीले समीक्षा गर्दा आशातीत फल चाहिँ कसैबाट प्राप्त हुन सकेन। सबैले आफ्नै लागि मात्र चाहिँ के भन्दा देशको राजनीतिलाई एउटा आड र चाहिँ ढाल बनाएर अगाडि बढे। मुलुक चाहिँ के भन्दा दिनानुदिन चाहिँ अत्यन्त काली लाग्दो अवस्थामा गुज्रियो। वास्तवमा भन्ने हो भने अहिले काली लाग्दो वर्तमान र अनिश्चित भविष्यको पर्खाइमा सारा देश र नेपाली जनहरू वाच एन्ड सीमा बसिरहेको अवस्था हो। अब के छ भन्दा अति सर्वत्र वर्जयत भन्छ कि, अति गर्नु अत्याचार नगर्नु भन्ने कुराहरू पनि एउटा नीतिले पनि प्रश्न पारेको अवस्था छ। अब रवि लामिछानेज्यू चाहिँ दुई पटक चाहिँ अब उप प्रधानमन्त्री अथवा डिप्युटी प्राइम मिनिस्टर चाहिँ होम मिनिस्टर बन्नुभयो, गृहमन्त्री बन्नुभयो। तथापि त्यो समयमा उहाँले चाहिँ सशक्त रूपमा काम गरेको अवस्थामा अब त्यो डिजाइन अन्तर्गत भनौँ त्यो कालको घटनाक्रमले गर्दा उहाँबाट पदबाट बाहिरिने अवस्था भयो। त्यतातिर नजाउँ। अहिले चाहिँ आएर चाहिँ के त भन्दाखेरि अब देशकै टेस्टेड अनुहारहरू जस्तै पुष्पकमल दाहाल प्रचण्डज्यू, अब भनौँ माधव कुमार नेपाल, केपी शर्मा ओली, भनौँ डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल, यी सबै के हुन् भन्दा देशका भाइरस हुन्। यी भाइरसले यस्तो चाहिँ देशलाई चाहिँ के भन्दा रोगभित्रै आयो कि कहिले पनि कोरोनाको चाहिँ यो पोलिटिकल राजनैतिक चाहिँ कोरोनाबाट चाहिँ यो देशले मुक्त हुन पाएन। अहिले आएर चाहिँ के भन्दा वास्तवमा चाहिँ अब देशमा केही हुनुपर्छ, केही गर्नुपर्छ, देशको चाहिँ विकास र परिवर्तन हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, भ्रष्टाचारका फाइलहरू खोलिनुपर्छ। यसमा जोसुकै परे पनि निर्मम भएर नेपाल प्रहरीले फौजदारी आचार संहिता अन्तर्गत काम कारबाहीलाई अगाडि बढाउनुपर्छ। यसमा मेरो तेरो हुँदैन, हाम्रो मान्छे भन्ने कुरो हुँदैन। जसले बदमासी गरेको छ त्यसलाई चाहिँ कानुनी कटघरामा हतकडी ल्याएर अदम्य साहससहित कानुनलाई प्रयोग गरेर अगाडि बढ्ने पद्धतिको विकासको श्रृङ्खलामा अहिलेको चाहिँ गृहमन्त्री लागेको अवस्था पक्कै पनि हो। तथापि चाहिँ के भइदियो भन्दा गृहमन्त्रीलाई काम गर्ने वातावरण चाहिँ जहिले पनि सहजभन्दा पनि असहजतातिर धकेलेको अवस्था भयो। गृहमन्त्री भएको एक हप्ता नबित्दै अब त्यो के भयो भन्दा संसदमा चाहिँ अब विशेषतः नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गर्यो। यो चाहिँ संसदीय अभ्यासको क्रममा देशको संसदलाई बन्धक बनाउनु भनेको जनताको मान सम्मान इज्जत प्रतिष्ठा र चाहिँ के भन्दाखेरि भनौँ यो गरिमालाई बन्धक बनाउनु हो।
बन्द किन बनाइयो भन्दाखेरि तपाईँको चाहिँ मूलतः विगतमा चाहिँ भएका भ्रष्टाचारका फाइलहरूलाई कसैले मिलाइएको छ, कसैलाई छुटाइएको छ, कसैलाई चाहिँ के भन्दा आफ्नो भनेर चाहिँ भनौँ काखा च्यापिया छ, कसैलाई पाखा लगाइएको छ। प्रतिशोधात्मक राजनैतिक इतिहासको चाहिँ के भन्दा सञ्जालमा ती फाइलहरूमा पनि विभिन्न खालका त्रुटि कमजोरी भएको अवस्था पक्कै पनि विद्यमान थियो। तथापि चाहिँ नि के भन्दा बिस्तारै चाहिँ के भन्दा प्रतिपक्षमा रहेका व्यक्तिले पनि देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा बहुआमिक पाटाहरूलाई हैन विकास र समृद्धिको पक्षमा अगाडि बढाएर जानुपर्नेमा अब चाहिँ सत्तामा हुँदाखेरि चाहिँ के भन्दा हाई सत्ताबाट बाहिर गएपछि भनौँ डाको छोडेर रोदन गरेका वाइ गरेको अवस्था पनि देखियो। नेपाली काङ्ग्रेस मूलतः यो देशको चाहिँ के भन्दा अत्यन्त घातक, अत्यन्त चाहिँ के भन्दाखेरि चाहिँ भनौँ राष्ट्रघाती, अत्यन्त देशद्रोही र भ्रष्टाचारमा चुर्लुममा डुबेको पार्टी र देशलाई विलय गर्न र देशका प्राकृतिक सम्पदादेखि लिएर हरेक चाहिँ कालखण्डमा उसले चाहिँ राष्ट्रघात बाहेक देशको विकास, समृद्धि, उन्नति र जनताको कल्याण र राष्ट्रिय सुरक्षामा कहिल्यै पनि उसले बहस गरेन। उसले बहस के गर्यो? सत्ताको लागि मात्रै गर्यो। सत्तामा बस्दाखेरि उसले के गर्यो भन्दाखेरि देशका सम्भाव्य प्राकृतिक चाहिँ स्रोतहरूलाई पनि बिक्री वितरण गर्यो। देशमा रहेका चाहिँ सम्भाव्यका चाहिँ भनौँ कल कारखानादेखि लिएर नदी नाला यावत कुराहरूलाई हामीले ती कुराहरूलाई नै हामीले रिपिट गर्न बाध्य हुन्छौँ। यो भनौँ देशको हकमा नगरेर विदेशीको हकमा भारतलाई चाहिँ के भन्दा डिजाइन भारतीय चाहिँ सरकारलाई विशेषतः रिजाउनको लागि देशलाई चाहिँ देश र जनतालाई घात गरेर पटक पटक बढिरह्यो। र अहिलेको चाहिँ प्रधानमन्त्रीले चाहिँ के त भन्दाखेरि अब देशमा मूलतः यसमा भुटानी शरणार्थी काण्ड एउटा दरो र खरो एउटा मुद्दाको रूपमा स्थापित भएको अवस्था हो, जहाँसम्म यो नेपाली सार्वभौम सत्ता नेपाली जनताहरूलाई हैन नेपाली जनताहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर करोडौँ चाहिँ के भन्दा पैसा खाएर जुन एउटा के देशको मानव तस्करी गर्ने काममा लागे यो राष्ट्रिय अक्षम्य अपराध हो, राष्ट्रिय अपराध हो। यो अपराधमा दुई चारवटा कुराहरू केन्द्रित हुन्छ। सांगठनिक अपराध केन्द्रित हुन्छ, भ्रष्टाचार केन्द्रित हुन्छ, मानव बेचबिखान केन्द्रित हुन्छ, अन्तर्राष्ट्रिय मानव अधिकारको पनि प्रत्याभूतिका कुराहरू एमा आउँछन्। नेपालको मानव अधिकार पनि अगाडि बढ्छ। फौजदारी केसमा 5-7वटा मुद्दाहरू प्रभावित हुने कुराहरूमा करोडौँको चाहिँ के भन्दा चलखेल भएको अवस्थामा तत्कालीन समयमा तत्कालीन गृहमन्त्रीको चाहिँ भनौँ पूर्व गृहमन्त्रीको चाहिँ धर्मपत्नी भनौँ के भन्दा मन्जु खाँडबाट 2 करोड चाहिँ तपाईँको चाहिँ 6 करोडको अडियो चाहिँ बाहिर आयो। बाहिर आए पश्चात चाहिँ देशको एउटा के भन्दा देशको हरेक पार्टमा सौरादेखि लिएर बडुवादेखि लिएर राजदूत नियुक्तिदेखि लिएर संवैधानिक आयोग नियुक्तिदेखि लिएर पिउनदेखि लिएर चाहिँ के भन्दा सचिवसम्म घुस नखाइकन, पैसा नलिकन, द्रव्य दान नलिकन, तथास्तु नभनिकन आर्जुले हुँदैन थियो। त्यसैले देउपाको आडमा आफ्नो श्रीमानको आडमा देशलाई जहाँसम्म चाहिँ यो दुर्गतिमा पुर्याउने पहिलो महिला भनेकै चाहिँ के भन्दा आर्जु देउपा राणाजी नै हुनुहुन्छ। र उहाँका चाहिँ विभिन्न व्यवसायमा, पोलिटिङमा, स्कुलमा यावत कुराहरूमा त के भन्दा स्वास्थ्यमा देश तथा विदेशमा चाहिँ अरबौँको लगानी गरेर देशलाई उहाँले हरिकङ्गाल बनाउनु भयो। अब चाहिँ के भन्दा अब के भइदियो भन्दाखेरि अब चाहिँ देशमा जोसुकै भए पनि यस्ता काण्डमा रहेकालाई चाहिँ निर्मम भएर प्रमाणको आधारमा कारबाही गर्नुपर्छ, कानुनलाई कारबाही गर्नुपर्छ। अब चाहिँ के भन्दा कानुन मरेको छैन, देशमा कानुन राज्य स्थापित हुनुपर्छ, देशमा सुशासन कायम हुनुपर्छ, जनताले न्याय पाउनुपर्छ, सबै जनताको सार्वभौम सत्ता सम्पन्न जनताहरूले आफ्नो हक हित र चाहिँ अधिकारलाई भनौँ के भन्दाखेरि सुरक्षित, संरक्षित र स्वाभिमान सहित चाहिँ के भन्दा स्थापित हुनुपर्छ भनेर चाहिँ गृहमन्त्रीलाई अहिलेको सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबाट गाइडेड भए अनुसार चाहिँ के एउटा सङ्कल्प प्रस्ताव जस्तो चाहिँ पास गरेर अगाडि बढेको अवस्थामा उहाँले चाहिँ के भन्दा आफ्नै घरबाट सुरु गर्नुभयो। भनौँ पुष्पकमल दाहाल प्रचण्ड जो सम्मानित प्रधानमन्त्रीले चाहिँ आफ्नै भनौँ पार्टीका वरिष्ठ होइन उपाध्यक्ष चाहिँ कृष्णबहादुर महरा पूर्व चाहिँ मन्त्री भनौँ सभामुख बाट सुरु गरे पश्चात अब के भयो भन्दा उहाँलाई होइन सुरु गरियो, अनुसन्धान जारी छ, स्वास्थ्य कारणले छोडिएको हुनु पनि कुराहरू प्रायः छन्। यसमा हामीले धेरै चाहिँ टिक्का टिप्पणी गर्नु हुँदैन। राज्यको यो चर्चा गर्दै गर्दा केही दिन अगाडि शेरबहादुर देउवाज्यू र प्रधानमन्त्री प्रचण्डज्यूको भेट भएको चर्चा भएको छ। यो चर्चाले एउटा यस्तो उत्कर्ष जन्माएको छ कि फेरि नेपाली काङ्ग्रेस र प्रचण्डको सरकार प्रचण्ड काङ्ग्रेस हुने त होइन अब हेर्नुहोस् भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। र अर्कोतर्फ गृहमन्त्रीज्यूमाथि पटक पटक नेपाली काङ्ग्रेसले आवाज उठाइरहँदा
उहाँमाथि आरोप लगाइरहँदा र प्रहरीका प्रमुखले पनि उहाँमाथि कुनै पनि त्यस्तो किसिमको ठोस प्रमाण नभएको र उहाँलाई कारबाही गर्नुपर्ने नदेखिएको भनेर आवाज दिइरहँदा फेरि गृहमन्त्रीज्यू सशक्त भएर अगाडि बढ्न थालेको अवस्था हो। त्यसो भए वास्तवमा के त भन्दाखेरि अब यहाँ मूलतः के भन्दा गगन थापाज्यूको विगत र वर्तमानको कुराहरूलाई हेर्दाखेरि पनि रवि लामिछानेको कृपाबाट अहिले चाहिँ सदनमा भनौँ ट्याउँ ट्याउँ गरेर चाहिँ अगाडि बढ्नु भएको छ। जबकि चाहिँ भन्दा गगनको क्षेत्रबाट होइन काठमाडौँको 4 नम्बर क्षेत्रबाट यदि चाहिँ भनौँ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारी राखेको भए र उहाँले चाहिँ के भन्दाखेरि यो अहिले चाहिँ संसद भएर त्यो त कुर्लने मौका पाउन्न त। त्यसै क्रममा हाम्रो चाहिँ मनोज सापकोटाजी पनि त्यसबाट उहाँबाट उठ्ने चाहिँ कुराहरू पनि थियो अर्को राष्ट्रिय योद्धाको रूपमा उहाँ पनि चाहिँ ब्याक हुनुभएको अवस्था पनि विद्यमान रह्यो र रविकै कृपाबाट उहाँ संसदको गरिमामय चाहिँ त्यो ठाउँमा पुग्नुभयो। अहिले आएर के त भन्दा रविले अब चाहिँ महरालाई पनि नछोडिसकेपछि हामी त बद्दैनौँ, हाम्रो बाख्रा काट्ना छन्। अब तपाईँको चाहिँ विदेशमा चाहिँ हाम्रो देशको सूचना पनि प्रवाह गरेका छौँ, हामी सिआइएका अघोषित एजेन्ट पनि भएका छौँ र हामीले चाहिँ के भन्दाखेरि मैले चाहिँ भनेको छु सदनबाट अब यो एमसिसी घातक सम्झौता हो भनेर भन्दै पनि उहाँले 10 व्याख्यात्मक टिप्पणीद्वारा 10 बुँदे सम्झौता बनाएर अमेरिकालाई रिजाउन भावी प्रधानमन्त्रीको रूपमा स्थापित हुनको लागि उहाँले देशलाई नै बेच्नुभयो। उहाँले अक्षम्य अपराध गर्नुभयो। त्यो अपराधमा रोस्टममा चाहिँ त्यहाँका जनप्रतिनिधि सांसदको बिचमा उहाँले कुर्लेर पनि भन्नुभएको कुरा त यो कुरा त रिपिट गर्नै पर्छ। उहाँले के भन्नु भन्दा यदि नेपालमा चाहिँ के भन्दा अमेरिकी सेना आयो भने हामीले चाहिँ के गर्दाखेरि हामीले चाहिँ मलाई चाहिँ के गरिदिनु होला भन्दाखेरि मलाई 4 पाटे चाहिँ कपाल काटेर थानकोट कटाइदिनु होला, मेरो नागरिकता पनि जफ्त गरिदिनु होला, मेरो चाहिँ के भन्दाखेरि मेरो सम्पत्ति राष्ट्रियकरण गरिदिनु होला भनेर उहाँले के मुखले भन्नुभएको थियो। र अहिले आएर चाहिँ के भन्दाखेरि तपाईँको शिवपुरीको स्कुलमा अब त्यहाँ चाहिँ बाजा बजाएर चाहिँ नाचेको अवस्था पनि आयो र एसएसपी पनि यहाँ अघोषित रूपमा लागू भएको अवस्था आयो। एमसिसी देशलाई के भन्दा विसर्जनको बाटोमा ल्याएको अवस्थाको जिम्मेवार पक्षको भन्दा गगन हो। गगनलाई हरेक काण्डमा मुद्दा पनि पढ्ने रामशरण महत, प्रकाश शरण महत लगायतका अहिले भन्यो भने रामहरि खतीबाट पनि अनुसन्धानको घडी काण्डबाट पर्ने कुराहरू हुन्छन्। दर्जनौं तपाईँको भन्दा पूर्व मन्त्रीहरू, पूर्व सांसदहरू र यिनसँग जोडिएका बिचौलिया ठुला घरानाका व्यापारीहरू, तस्करहरू होइन यी पर्ने हुनाले अब के भइदियो भन्दा रविलाई पनि के अति भयो। उनले कानुनलाई प्रयोग गर्दाखेरि अब चाहिँ भुटानी शरणार्थी काण्डमा रहेका चाहिँ माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री र अहिले चाहिँ के भन्दाखेरि आरजु देउपा जो चाहिँ नेपालको धनाढ्य महिलाको रूपमा चित्रित भएकी त्यो भनौँ नेत्री आठ गर्नुहुन्छ त आरजु देउवालाई आठ गर्ने भने किन गृहमन्त्री भएर बस्ने? जब कानुन समान छैन, भुइँ मान्छेलाई एउटा कानुन त मध्यवर्ग एउटा कानुन, नेतालाई एउटा कानुन हो भने नेता मन्त्री भएकालाई कानुन लाग्दैन, जति पनि भ्रष्टाचार गरे हुन्छ कानुन बनाए भयो नि त। नेपालमा कानुन छ, गणतन्त्र छ, प्रजातन्त्र छ। प्रजातन्त्रको चाहिँ मूल्य मान्यता आदर्शमा चाहिँ हामी हिँडेका छौँ, देशलाई बनाउन चाहन्छौँ भनेर चाहिँ एउटा युवालाई एउटा अधिकार दिएर अगाडि बढाइन्छ भने अब चाहिँ के भन्दाखेरि उसले गर्न दिन्नन् भने त पदमा बस्नु कुनै औचित्य हुँदैन। त्यसले गर्दा के त अहिले आरजु राणा किन भनौँ तपाईँको चाहिँ दिल्ली उहाँ चाहिँ थाइरोइडको चाहिँ के भन्दा उपचारको लागि गएको अवस्था होइन, सत्य बोल्नुपर्छ। उहाँ जानुको कारण के त भन्दाखेरि अब चाहिँ के भन्दा कृष्ण मोहरा जस्ता होइन विभिन्न चाहिँ उच्च नेतृत्वहरूको पनि अब अनुसन्धानको पाटोमा कानुनी कठघरामा उभ्याउने परिस्थिति चाहिँ गृह प्रशासनले गर्यो। अब मेरो चाहिँ खैरियत छैन, त्यसैले अब यो स्वदेशी चाहिँ शक्तिबाट म बच्न नसक्ने भएँ। त्यसैले के भन्दा मोदी तुम शरणम गच्छामी भनेर मोदी दरबारमा गएर उहाँले अनसन गर्नुभएको छ। अनसन गर्नुभएको छ, बिमारी भएको नाटक गरेर चाहिँ मिडियामा चाहिँ अब त्यो बेडमा सुतेको फोटो प्रचार गर्नुभएको छ। भनेपछि काङ्ग्रेस नेत्री आरजु देउवा भारतको शरण पर्न जानुभयो। यो त सत्य कुरा हो, सत्य बोल्नु पऱ्यो नि त, सत्य कुरा। हामी त यो पनि भन्छौँ, हेर्नुहोस् 2051 सालमा चाहिँ जब गिरिजाप्रसाद कोइरालाले चाहिँ एक मानव सरकारलाई चाहिँ के भन्दा विघटन गर्यो संसद सर्वोच्च अबमा उधिएर, तत्पश्चात 52 सालमा चाहिँ को भयो भन्दा शेरबहादुर देउवा प्रधानमन्त्री भए। शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि तपाईँको चाहिँ सुरा सुन्दरी सबै चाहिँ थाइल्यान्ड, ब्याङ्कक, हङकङ सबै चाहिँ पैसा चाहिँ करोडौँ खर्च गरेर चाहिँ के भन्दा त्यहाँ तपाईँ संसद सुविधामा चाहिँ निःशुल्क भन्सार गराएर 165वटा चाहिँ पोजेरो ल्याइयो, प्राडो ल्याइयो। त्यसमा राष्ट्रको क्षति कति भयो, भन्सारको क्षति कति भयो, देशको चाहिँ बिर्ता उद्देश्य त्यही चाहिँ सामान्य पैसामा भन्सार नतिरिकन 5-7 लाखमा तपाईँको 75-60 लाख पर्ने गाडी अहिले त करोडौँ पर्छ। त्यो गाडी ल्याएर चाहिँ के भन्दा पुनः चाहिँ ल्याएर त्यो सांसदको नाममा ल्याएको ती माडे व्यापारीलाई बेचेर चाहिँ ठुलो राष्ट्रिय घोटाला गरेकोमा यो अनुसन्धान प्रभावित हुने कि नहुने? शेरबहादुर देउवालाई कारवाही गर्ने कि नगर्ने?
द्याट इज द मेन पोइन्ट अफ द इन्भेस्टिगेसन। त्यो उनीहरू कोही पनि छुट हुनु हुँदैन। आज तपाईँको विगतको राष्ट्रपतिले कति बदमासी गरेका छ, तिनको पनि छानबिन हुनुपर्छ। यिनलाई किन गार्ड चाहिए, यिनलाई किन सुरक्षा चाहिए, यिनले के गरेका छन्, त्यो उनीहरूले के त भन्दाखेरि तपाईँको मैले 46 भन्थेँ, होइन अब 2007 सालदेखि आजको दिनसम्म अनुसन्धान गर्नुपर्छ। कोही पनि छुट्नुहुन्न। यदि बाउ हजुरबा मर्या छ भने छोराको छोरालाई अनुसन्धान गर्छ, छोरो मर्या छ भने छोराको छोरोलाई अनुसन्धान गर्नुपर्छ। किन सम्पत्ति त मर्दैन नि, लुटेको सम्पत्ति मर्दैन। भनौँ अचल सम्पत्तिले छानबिन गर्छ, त्यसै भन्छ, त्यसै बर्मलुट गर्न पाइन्छ। त्यसैले के त भन्दा यो चाहिँ कालखण्ड भ्रष्टाचारको जालबाट उन्मुक्ति मात्र नभएर जेल यात्रा हुने हो, कमाएको सम्पत्ति पनि अरबौँ चाहिँ राज्य कोषमा जम्मा हुने हो, बदनाम हुने भयो। अब जसरी भयो नि चाहिँ के भन्दा अहिलेको गठबन्धन सरकारले ढाल्नुपर्छ भनेर चाहिँ तुम शरणम गच्छामी गरेर आर्जु जानुभयो। हामीलाई महरासँग के सम्बन्ध, आर्जुसँग के सम्बन्ध, देउपासँग के सम्बन्ध हो देशको। यिनले हाम्रो पैसा लुटेर चोरेर यिनले चाहिँ भनौँ सहकारी लघुवित्तीय यो कसले बनाएको, उच्च नेता कर्मचारी त्यसमा उच्च प्रहरी अधिकृत समेत संलग्न भएर मिटर ब्याजको चाहिँ सुरुवात गरेका हुन्। सुरुवात गर्ने के हो, रवि लामिछानेले गरे हो भने यिनलाई पाटा कस्नु पऱ्यो परेन, जो संलग्न छन् उनलाई चाहिँ घिसार्नु पऱ्यो कि परेन, देश बनाउनु पऱ्यो कि परेन, अर्थतन्त्र डामाडोल भएर आज के खाने भोलि के खाने भएर मान्छे पलायन भएर रोक्नु पऱ्यो परेन। युवा जसले देशलाई बनाउँछ, देशको कर्णधारको रूपमा जो युवाको चाहिँ कर्ममा देशको भविष्य लुक्या हुन्छ, आफ्नो बाबुआमाको भविष्य लुक्या हुन्छ भने ती युवालाई स्थापित त्यहाँ गर्नु पऱ्यो कि परेन। त्यसले गर्दाखेरि के त भन्दा अहिले 200% चाहिँ अवरोध सवरोध र अब तपाईँले अहिले प्रश्न गर्नु, जब अनुसन्धान गर्ने अधिकारी होइन वान अफ द टप लेभलको चाहिँ प्रहरी चाहिँ कि महानिरीक्षकज्यूले यो घटनामा रविको नाम मात्रै हो तर त्यहाँ कुनै ठाउँमा संलग्नता छैन, उहाँलाई अनुसन्धान गर्न पर्दैन, हामीले हेरिसक्यौँ भनेर एउटा देशको आइजीले पनि संसदीय समितिमा चाहिँ बयान दिएका कुराहरू आए। सशस्त्र प्रहरीको चाहिँ आइजी पनि त्यहाँ बसे, उहाँले पनि उपस्थितिमा भनेका कुराहरू आए। भने अब तपाईँको चाहिँ देशको कार्यकारी प्रधानमन्त्री देशको कार्यकारी प्रधानमन्त्री वर्तमान चाहिँ पुष्पकमल दाहाल प्रचण्डज्यूले रविजीको कुनै पनि ठाउँमा संलग्नता छैन। अब क्लियर छ नि, एउटा फन्डा हो, यो फन्डा मचाएर चाहिँ के भन्दा रविलाई डन्डा हान्न खोजिएको। त्यसैले हामी उनी निष्पक्ष र कुनै पनि ठाउँमा सरकारीको सदस्य पनि नभएका एउटा कर्मचारीको रूपमा आएर गएको चाहिँ एउटा वित्तीय वेतनधारी कर्मचारीको रूपमा बहिर्गमन भएको हुनाले यसमा सहकारी चाहिँ कहीँ पनि के भन्दाखेरि रविको हात छैन भनेर देशको प्रधानमन्त्री, देशको आइजिपी जसले चाहिँ फौजदारी अनुसन्धान गर्ने व्यक्तित्वले भनेको त एक प्रकारको कानुन हो। ती व्यक्तिहरूको आवाज आएको, सार्वजनिक आवाज आएको कारण भोलि यही चाहिँ तपाईँको प्रकरणमा भनौँ केही बदमासी गर्न खोजियो भने त यसको दोष कसले पाउँछ? जस्तो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ गृहमन्त्री रवि लामिछाने भएको 1 महिना बित्न लागिसक्यो, अहिलेसम्म सहकारी ठगका मुख्य दोषी आरोपी जीबी राईलाई किन पक्राउ गरेर ल्याउन सक्दैनन् गृहमन्त्रीले? उनको सम्पूर्ण संयन्त्र लगाउन सक्छन् उनले भनेर टिका टिप्पणी हुन थालिसकेको छ। गृहमन्त्रीज्यू पनि चोखा छैनन् भन्ने किसिमका आलोचनात्मक भाष्य आउन थालेका छन्। भाष्य आउँछन् जबसम्म चाहिँ मान्छे चाहिँ के एउटा क्रिएटिभिटी बढ्छ नि, एउटा उसको स्ट्यान्डर्ड प्रतिष्ठा बढ्छ, उसको पछाडि दुश्मन हुन्छन्। यदि चाहिँ तपाईँ कुनै राजनीतिमा जानु भने तपाईँको 3 पुस्ते चाहिँ खोदल्न थाल्छ भनेको यो सबै उहाँलाई सकाउने खेल हो। यो सकाउने खेल हो, तर यो खेलमा कुनै दम पनि छैन, प्रमाण पनि छैन। यो सकाउने खेल नि आफै सकिन्छ। त्यो कुरो बुझ्नुहोस्। दोस्रो कुरो के छ भन्दा अब प्रश्न चाहिँ नि भन्दाखेरि तपाईँको सहकारीमा उहाँको नामको किटानी जाहेरी कहीँ पनि छैन। अब यिनीहरूले उच्च स्तरीय आयोग गठन गर्नु भनेको छ, उच्च स्तरीय आयोग गठन गर्ने आधारै छैन। किन भन्दा ठाडो निवेदनले त्यसले कुनै अर्थ राख्दैन। बुझ्नु भएन? कानुनलाई बुझ्नु पऱ्यो, पढ्नु पऱ्यो, ऐनलाई बुझ्नु पऱ्यो भने अहिले रविलाई चाहिँ जुन एउटा यो सरकारी भनौँ यो प्रकरणको चाहिँ एउटा त्यो भनौँ आवरणमा चाहिँ जो बदनाम गरेका छन् नि, आफूलाई जेल परिन्छ, हाम्रो सम्पत्ति, हाम्रो सान मान ताम झाम आफूले लुटेर कमाएको चाहिँ चल अचल सम्पत्ति घर गहना विदेशमा लगानी स्वदेशमा लगानी यावत कुराको चाहिँ बन्डाफोर हो नि भयो। कि त झुन्डेर मर्नु पऱ्यो, कि त आत्मसमर्पण गर्नु पऱ्यो, कि जेल कोठरीमा गएर माला जप्नु पऱ्यो, आफूले कमाएको सम्पत्ति सार्वजनिक रूपमा राज्य कोषमा जम्मा गर्नु पऱ्यो। 3-4वटा विकल्प छन्। अब होइन कि त चाहिँ सरेन्डर गर, कि त आत्महत्या गर, कि त मर। अब त यस्तो स्थिति आयो। त उनीहरूले अहिले के भन्दाखेरि अहिले रविलाई जुन एउटा भनौँ कामै गर्न नदिएको अवस्था, अब 1 महिना 3 हप्ता भएको छ, कहिले के बनाएको छ कहिले के बनाएको छ। तथापि उनले आफ्नो कर्तव्य, आफ्नो चाहिँ जिम्मेवारीलाई अगाडि बढाइरहेका छन् र चाहिँ बढ्नु पनि पर्छ। युवालाई साथ दिनुपर्छ। रविले चाहिँ गर्ने काममा बाधा विरोध यिन पार्टीले गर्छन् भने
यिनीहरूको राजनीतिक जीवन पनि विसर्जन हुन्छ। किन जनताले त हेरे रविले काम गर्न थालेको थियो, काम गर्न लगाए, आफू भ्रष्टाचारमा परिन्छ, जेलमा परिन्छ भनेर आज यस्तो गरे भने त त्यसको अँलोटो रविमा ठडिन्न। रविको त झनै क्रेड बढ्छ, हाइट बढ्छ, उथल पुथल भनेर त भनिरहेछन्। न्यु खोज्छौ भने अनेक कुरा हुन सक्छ। जस्तो प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री रवि लामिछानेलाई साथमा लिएर हिँडिरहेको अवस्था छ। हिजो अस्तिको दिनमा मात्रै प्रधानमन्त्री प्रचण्डको एउटा सम्बोधन, जुन सम्बोधनले सम्पूर्ण वामपन्थीहरूलाई एकीकृत गर्ने एउटा बाटोमा हामी लैरहेका छौँ र साथसाथै नयाँ दलहरूलाई पनि हामी उत्कर्ष बिन्दुमा माथि पुर्याउन खोजिरहेका छौँ। यदि हामी पुराना भनिएका व्यक्तिहरू परास्त भयौँ भने नयाँ व्यक्तिहरूलाई अगाडि सार्छौँ। नातिनुस्, हामी जुनसुकै काण्डलाई छोड्दैनौँ। र उहाँले के पनि भन्नुभएको छ भने पछिल्ला दिनहरूमा यदि मैले प्रधानमन्त्री प्रचण्डले यदि कसैलाई धेरै आलोचना गरिरहेको छु भने त्यो स्वयं प्रधानमन्त्री प्रचण्ड हो। मलाई नै आलोचना गरिरहेको छु, अब म काम गर्न दिन्छु भन्नुभएको छ। यो प्रधानमन्त्री प्रचण्डको गफ मात्रै होला कि साँच्चीकै मनैबाट भन्नुभएको होला? एउटा कुरा उहाँ पनि अहिले टेस्ट हुनुहुन्छ। देशको प्रधानमन्त्रीलाई विगतमा धेरै गल्ती गर्नुभएको छ उहाँले। ती कुरातिर नजाउँ। उहाँले क्षमा याचना गर्न खोजिरहेको अवस्था हो। होइन, क्षमा याचना गर्नु भएर भनौँ अहिलेको जुन एउटा प्रकरणलाई अगाडि बढाउन, सुन तस्करी जग्गा प्रकरण यावत काण्डहरू दर्जनौँ काण्ड छन् नि, भनिसाध्य छैन। अरबौँ खरबौँ काण्ड छन्, विदेशमा लगानी भएका छन्, फ्याक्ट्रीका काण्ड छन्। ती काण्डहरूलाई त ताण्डव नमचाइकन चाहिँ एउटा कानुनी रूपमा चाहिँ अगाडि बढाउने चाहिँ उहाँले प्रतिबद्धता गर्नुभयो भने उहाँको जीवनको अन्तिम र चाहिँ के भन्दाखेरि पहिलो अवसर हो, होइन, फर्स्ट एन्ड लास्ट चाहिँ के भन्दाखेरि उहाँको यो चुनौती हो। अब अहिले पनि फिसेर चाहिँ के भन्दा कहिले देउपा, कहिले केपी, कहिले कता भनेर फिसेर जानुभयो भने उहाँको चाहिँ यो चाहिँ के भन्दा यो अधोमति, अधोगति र चाहिँ व्यभिचारी प्रणाली र राजनीतिक दुर्गन्धमा मुछिएको एउटा के भन्दाखेरि उहाँ चाहिँ डुङडुङती गनाउने एउटा जनावर जस्तो हुनुहुन्छ यदि उहाँ सच्चिनु भएन भने। अब उहाँको भनाइलाई मैले के भनौँ तपाईँकै शब्दमा विश्लेषण गरेँ भने अब तिमीहरूले न्यु खोज्छौ भने अब मैले के भन्नु रविलाई नै प्रधानमन्त्री बनाएर पछाडिबाट म बस्छु भन्ने खालको उहाँले राम्रो सन्देश दिनु हो। हामीले चाहेको सन्देश पनि यो हेर्नुहोस्, होइन, रवि सुड बी प्राइम मिनिस्टर अफ द कन्ट्री, इट मे बी चाहिँ इन द फ्युचर भन्ने कुराहरू सिनेरी देखियो। रविलाई त तपाईँले अब या त दिनभरि भने शिकार त गरियो, खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छाबाको अनुहार भइसक्यो नि त। यहाँ रविलाई त अब टच गरेर यिनले बहिर्गमन गर्ने काम गर्न दिएन त यिनीहरू समाप्त हुने अवस्था आयो। त्यसले गर्दा विगतमा गरेका राष्ट्रघात, भ्रष्टाचार, कमी, कमजोरी, आफन्तवाद, नातावाद, कृपावाद, फरियावाद, कोसेलीवाद, होइन, चोरवाद, देशको लुटवाद, होइन, आर्थिक प्रणालीको घोटालावाद, जे वाद गरे। अब चाहिँ के भन्दाखेरि राष्ट्रवाद र चाहिँ देशको भूधरातलीय राजनीतिलाई सम्मान गरेर रविलाई साथमा लिएर हरेक कालखण्डमा भएका, ठिक छ, मेन्टेन अथवा लडाकु माओवादीको भनौँ लडाकु शिविर व्यवस्थापन, समायोजन, कार्यान्वयन, होइन, लडाकुहरूलाई पैसा वितरण यावत कुरामा मेरो पनि संलग्नता हुन्छ भने तपाईँले मलाई पनि कारबाही गर्नुहोस् भनेर उहाँले त आफूबाटै सुरु गर्नु हो नि त। उनीहरूले चाहिँ प्राइम मिनिस्टर इज द ग्रेट मेन अफ द कन्ट्री भन्ने कुरा देखाउनु भयो। हामीलाई उहाँलाई सलाम पनि छ। तथापि चाहिँ नि उहाँको चाहिँ नि बोल्ने र चाहिँ खाने दाँत र देखाउने दाँत फरक हो नि भन्न शङ्का को चाहिँ के भन्दा भाष्य चाहिँ राख्न सकिन्छ, किन विगतले हामी सशङ्कित त छौँ नि। तर यो भन्दै गर्दाखेरि चाहिँ अर्कोतर्फ जति पनि व्यक्तिले 2/3 व्यक्तिले प्रधानमन्त्री प्रचण्डलाई गाली गर्थे, विरोध गर्थे, हामीले हेर्न सक्छौँ। पछिल्लो समयमा पहिला उहाँका भिडियोहरू हेऱ्यौँ भने उहाँको भिडियोको तल रेस्ट इन पिससम्म पनि लेख्न भ्याउँथे। यस्तो प्रधानमन्त्री काम छैन नेपाललाई पनि भन्न भ्याउँथे। र पछिल्लो समय हेऱ्यौँ भने चाहिँ 2/3 होइन 50% कमेन्ट चाहिँ उहाँको पक्षमा आउन थालेका छन्। उहाँलाई साँच्चै नै मौका आएको छ, काम गर्नुहोस् प्रधानमन्त्रीज्यू भन्न थालेका छन्। उहाँले भन्नुभएको छ। अर्को कुरा प्रधानमन्त्री प्रचण्डकै कुरा उद्धार गर्दै भन्न चाहन्छु कि नेपाली जनतासँग धोका भएकै हो, मैले गल्ती कमी कमजोरी गरेकै हो, त्यसको सजाय पनि मलाई दिइसके। उहाँले आफै भन्नुभएको छ, मलाई सजाय दिइसके, म आफ्ना गल्ती कमी कमजोरीहरू सुधार्ने बाटोमा छु, अब एकचोटि चाहिँ मलाई साथ दिनुहोस् भन्नुभएको छ उहाँले। होइन, एउटा नेतामा हुनुपर्ने गुण ढिलै भए पनि दुरुस्त भयो नि। कुनै पनि नेतृत्वले आफूले गरेका गल्तीलाई स्वीकार गरेर ती गल्तीलाई चाहिँ गल्तीको स्वीकारबाट पाठ सिकेर, होइन, र चाहिँ देशको उत्थान, विकास, समृद्धिमा अगाडि बढ्छ भने त्यसलाई महान नेता भनिन्छ। प्रचण्डजी एउटा डाइनामिक चाहिँ एउटा नेतृत्व हो, त्यो हामीले मान्छौँ। तथापि चाहिँ के भने विगतमा उहाँलाई राजनीतिक ज्ञान पनि भएन। कहिले इन्डिया जानुभयो, कहिले भ्याकुरो खानुभयो, कहिले जुल्पी कोर्नुभयो, यहाँ त्यहाँ गर्दा ठिक भयो, हो कि
अब बिचमा चाहिँ के भन्दाखेरि उहाँलाई राम्रो गाइडेन्स गर्ने उहाँको पार्टीको मान्छे पनि भएन, उहाँलाई चाहिँ मिसगाइड गरेर चाहिँ के भयो भन्दाखेरि राजनीतिलाई दुर्गन्ध बनाउने खेल उहाँका चाहिँ समकक्षीहरूबाट भयो। त्यसै चाहिँ त्यही क्रममा चाहिँ पार्टी पनि फुट्यो। तथापि चाहिँ 2 पटक हुनुभयो, उहाँले पनि चाहिँ के भन्दा राम्रो काम गर्न सक्नुहुन्न, यत्र तत्र सर्वत्र भ्रष्टाचारमा परिस्थिति जन्म्यो। र अहिले उहाँले चाहिँ के भन्दा विगतमा चाहिँ गल्ती कमजोरी भएका हुन्, हामीले चाहिँ नि बुझ्न पनि सकेनौँ। त उनीहरूले हामीले चाहिँ गणतन्त्र पनि ल्यायौँ, गणतन्त्र जस्तो भए पनि भएन। आज चाहिँ राष्ट्रपति जुन संस्था छ त्यहाँ राजा हुँदा कति सम्मान थियो, इज्जत थियो, मान थियो, मर्यादा थियो होइन। आज यो बेकार यो गणतन्त्र ल्याइएछ, मलाई मन परेर त लिएको होइन, कतिखेर जान्छ मलाई यो गणतन्त्र फरतन्त्र मतलब छैन भनेर उहाँले पटक भन्नुभएको पनि छ। त्यो उहाँको अन्तरात्माबाट आएको आवाज हो, किन गल्ती गरियो होइन भन्ने कुराहरू महसुस गर्नुभएको छ। जुन नेताले आफ्नो गल्तीलाई महसुस गरेर अगाडि बढ्छ त्यही नै महान हो। नेतामा शालीनता हुनु पर्यो, मर्यादा हुनु पर्यो, अनुशासन हुनु पर्यो, आचरणशील हुनु पर्यो, नैतिकवान हुनु पर्यो, अनुभवी हुनु पर्यो, देशप्रति माया हुनु पर्यो, भनौँ मुलुकप्रति माया हुनु पर्यो, जनताप्रति जवाबदेही हुनु पर्यो। जनता र मुलुकमा रहेका जनता खुसी छन् कि छैनन्, उनलाई के अभाव छ, के तनाव छ, जनताका सामायिक समस्यालाई कसरी व्यवस्थापन गर्नु पर्यो भन्ने कुरामा राज्यको संयन्त्र। उहाँ त एउटा अभिभावक हो नि, उहाँले अहिले अभिभावकीय निर्वाह गर्नुभएको हुनाले हामीले पनि मैले जतिको भिडियो हेर्नुहोस्, मैले जतिको प्रचण्डलाई गाली गरेँ सायद कोही छैन नेपालमा। हेर्नुहोस्, मैले त्यसरी गाली भन्नाले कुटनैतिक हिसाबमा मैले उहाँलाई आलोचना गरेको छु। तर उहाँले राम्रो गरेपछि त उहाँलाई मैले उहाँको फ्यानकै हिसाबमा मैले सुझाव दिइरहेको छु नि त, किन मैले उहाँबाट त केही पाउनु छैन। मैले पाउने कि मेरो देश बच्नुपर्छ, देश रहनुपर्छ, देश सुरक्षित हुनुपर्छ। जनताले चाहिँ यहाँ साँझ बिहान एक छाक खाएर चाहिँ भोकै खान नपाएर मर्नु हुँदैन। युवाहरूले रोजगार पाउनुपर्छ। हाम्रो प्राकृतिक सम्पदालाई व्यवस्थित र मर्यादित गरेर हाम्रो चाहिँ प्राकृतिक विश्व बजारमा अर्थतन्त्रको विकास गर्नुपर्छ, हाइड्रो पावरको विकास गर्नुपर्छ। यावत कुराहरूले तपाईँको चाहिँ आज 2 करोड 92 लाखको जनसङ्ख्या भनिएको छ भने 1 करोड बाहिर छ। अब तपाईँको चाहिँ बच्चा बच्ची वृद्ध हेर्ने हो भने नर्मल हेर्ने हो भने तपाईँको 1.5 करोड जनसङ्ख्या पनि नभएको अवस्था छ भने यस्तो चाहिँ सानो चाहिँ सुनको चाहिँ एउटा भनौँ चिडियाको रूपमा रहेको विश्वलाई लिड गर्ने देशलाई अब व्यवस्थापन सम्पादन र चाहिँ दियो विकास र शान्ति र समृद्धि गर्न सकिँदैन भने त अब हामी हुनु र नहुनु, राजनीतिक पार्टी हुनु र नहुनु त के अर्थ रहेन। अब त हेर्नुहोस्, अब यिनीहरूले बुद्धि पुऱ्याएन। देशलाई सदैव चाहिँ के भन्दा अडिन रहेको बन्दी बनाए, जनतालाई चाहिँ के भन्दा सदैव चाहिँ के भन्दा करको भारी बोकाएर जनतालाई विदेश पठाएर, जनतालाई चाहिँ मारेर, जनतालाई के ढार भर्याङ बनाएर विरासत प्राप्त गरेर अहिलेसम्म जसरी चलाए, जनताले जसरी सहे, अब सहने अवस्था छैन। अब पनि बदमासी भन्दा नेता त बाटोमा छोपेर जनताले मार्छ। हेर्नुहोस्, अब मार्छ, बदमासी गर्यो भने 200%। अब यस्तो आक्रोश छ जनतामा, अब केही सुधार हुन्छ कि भनेर चाहिँ एउटा वाचन सीमा बसिया छ। अहिले प्रधानमन्त्रीलाई सम्मान भएको अवस्था छ। पूर्व प्रधानमन्त्रीलाई पनि उहाँले पनि युवाहरूलाई जस्तो अहिले दुवैजना प्रधानमन्त्री सम्मानको पात्र भएको अवस्था। अहिलेका प्रधानमन्त्री वर्तमान प्रधानमन्त्रीले गृहमन्त्रीज्यूलाई काम गर, गो अहेड रवि भनेको अवस्था छ बाहिरी रूपमा हेर्दा भनिएको छ। तर भित्री रूपमा कतै गृहमन्त्रीलाई सिद्धाउने खेल त होइन यिनीहरूको भनेर आलोचना पनि गरिरहेका छन्। यहाँ के त भन्दा आर्जु देउपाकै कारण दर्जनौँ चाहिँ के भन्दाखेरि चाहिँ काङ्ग्रेसका चाहिँ मन्त्री, एमालेका सब भनौँ, काङ्ग्रेसले मात्रै भने होइन, एमालेका पनि पर्छन्, माओवादीका पनि पर्छन्, काङ्ग्रेसका पनि पर्छन्, अन्य पार्टीका पनि पर्छन्। यहाँ कोही अछुत हुँदैन, सबैलाई इक्वल न्याय हुन्छ होइन, इक्वालिटी हुन्छ। समानुपातिक चाहिँ न्यायको सिद्धान्त प्रतिपादित गर्नको लागि हरेक चाहिँ पार्टीका मान्छेहरू पर्छन्। त्यसमा पनि विशेषतः त पदमा विगतको पदमा रहेका लाभको पदमा बसेका उच्च कर्मचारी होइन, उच्च डिजी भनौँ राजदूतदेखि लिएर बिचुलिया तस्करदेखि लिएर पूर्व प्रधानमन्त्री, पूर्व चाहिँ मन्त्री होइन, तपाईँको चाहिँ पूर्व संवैधानिक आयोगका चाहिँ प्रमुखहरू, राजस्वका हाकिमहरू, भन्सारका डिजीहरू, इच एन्ड एभ्री पर्सन दे सुड बी गेट द पेनाल्टी बाई द ल टु द करप्सन होइन, इन्भल्भ द करप्सन। भ्रष्टाचारको मुद्दामा कोही पनि अछुतो रहँदैन, इभन राष्ट्रपति, अहिले वर्तमान राष्ट्रपति पनि अछुतो रहँदैन। जस्तो प्रधानमन्त्री प्रचण्डको कुरा गर्दाखेरि चाहिँ उहाँलाई वरिपरि साथ दिने व्यक्ति गतिला भएनन्, उहाँलाई गाइड गर्ने व्यक्ति भएनन् भनेर भन्नुभयो। त्यो मुद्दा हेर्दा र अहिले सडकका योद्धा दुर्गा प्रसाई उनको वरिपरि पनि गाइड गर्ने व्यक्ति छैनन्, राम्रा व्यक्तिहरू, उनलाई सही नेतृत्व देखाउने व्यक्तिहरू छैनन्, जसले एउटा हुटुटी बोकेर केही गर्छु, देशको लागि केही गर्छु, मर्न मार्न तयार हुन्छु भनेर अगाडि बढेको हुन्छ। तिनीहरूको साथमा असल योद्धाहरू जोडिन नसकेका हुन् कि तिनले असल योद्धाहरूलाई चिन्न नसकेका, पहिचान गर्न नसकेको अवस्था हो। तपाईँलाई के छ भन्दा महाभारतको युद्ध तपाईँले हामीले पढ्छौँ नि त, महाभारतको युद्धमा चाहिँ के भन्दा शकुनी चाहिँ कौरवका सल्लाहकार थिए, अब कृष्णका पाण्डवका चाहिँ सल्लाहकार को थिए, कृष्ण थिए
सत्यको पक्षमा कृष्ण थिए, अति दुःख पाएर 14 वर्ष वनवास गए तापनि युद्धको चाहिँ अन्तिम केन्द्रबिन्दुमा आउँदा सत्यको विजय भयो नि त। यसै गरी के भने प्रचण्डजीको चाहिँ आफ्नै मान्छेले घात गरे, आफ्नै मान्छेले के भन्दा आफ्नै खानको लागि बिगारे उनलाई हैन। प्रचण्ड आफैमा नराम्रो मान्छे होइन, असल नेतृत्व हो, तर के भन्दा आसेपासे चाहिँ मान्छेले उनलाई गलत गाइडेन्स गरेर चाहिँ अब अहिले आएर चाहिँ सम्मानित अदालतबाट भनौँ बिएनसी चाहिँ मेडिकल कलेजलाई अब के भन्दाखेरि चाहिँ नि कार्यान्वयन गर्न दिने आदेश भयो। सम्मानित अदालतप्रति हाम्रो पनि सम्मान छ, यो बारेमा दुर्गा प्रसाईलाई पनि हार्दिक बधाई पनि छ। तर उहाँमा पनि के भइदियो भन्दाखेरि सल्लाहकारको कमी भयो। जस्तो यसरी दाँजेर हेर्दाखेरि चाहिँ सल्लाहकार कमी, दुर्गा प्रसाईज्यू र प्रधानमन्त्री प्रचण्डलाई चाहिँ एकै ठाउँमा राखेर हेर्ने हो भने दुवैजना हुटुटी भएको, बोल्न सक्ने, बोलीमा दम भएको होइन, जनतालाई प्रभावित पार्न सक्ने, बोलीले जनताको मन जित्न सक्ने तर बोलेको कुरा पुरा गर्न नसक्ने व्यक्तिहरूको रूपमा लिएको छ। यो दुईजना कस्तो छ भने अब प्रधानमन्त्रीले उहाँ भनौँ अब जनयुद्धकाल र इतिहासको कुरालाई हेर्दाखेरि दुर्गा प्रसाई र प्रचण्डको तुलना गर्न त मिल्दैन। हामी त राजनीतिक विश्लेषक हौँ होइन। दुर्गा प्रसाईको एजेन्डालाई हामीले पनि राम्रो होस् भनेर समर्थन गरेको अवस्था हो। तर रहेको कुरो के त भन्दा उहाँलाई गाइडेन्स गर्ने मान्छे भएन, बोलीमा सुधार भएन। दोस्रो कुरो उहाँका आसेपासे सब लठैतहरू भए, गलत चाहिँ मानसिकताको भयो, उहाँमा पनि अलिकति घमण्ड पलायो होइन। अब कसरी घमण्ड पलायो भन्दाखेरि ए बाबै चाहिँ अब त आफ्नो सम्पत्ति मैले नातिको लागि 5 करोडको चाहिँ गाडी छ भने देखाउनुहुन्छ। आज कता सुन्दै थिएँ यो चाहिँ नि कहाँको चाहिँ अरबको चाहिँ राजकुमारले मलाई 65-45 लाखको चाहिँ चस्मा दिएर लाएर हिँडेको छु भने यो के भन्दा त्यो गाडी चस्मा पर भन्दा पनि उहाँको एजेन्डा के हो त होइन। उहाँको एजेन्डा त यो भनौँ के भने आफै पीडित भएर बुझेको कुरा हो त्यो तपाईँ। अब यो लघुवित्त पीडित भनेको त्यो वर्षौँदेखि चलेको कुरा हो नि त। तर के भने यसलाई न्याय पाउनुपर्छ होइन, यिनले चाहिँ न्याय दिनुपर्छ, सहजीकरण गर्नुपर्छ। हेर्नुहोस् ऋण बिना हुँदैन, नेभर, यो गलत कुरा हो। ऋण बिना हुँदैन, ब्याज बिना हुनसक्छ। धितो जफत हुनु भएन, लिलाम हुनु भएन। सहजीकरण गरेर उनलाई मर्नबाट बाँच्नको लागि राज्यले चाहिँ के भने पहल गर्नुपर्छ भनेर एजेन्डा लिएर हिँडेको योद्धा पनि हो, उहाँलाई सम्मान पनि छ। तर उहाँमा पनि के भइदियो भन्दा के बोल्ने के नबोल्ने कता के गर्ने त्यो के भन्दा असल मैले भने नि गीताको महाभारत असल सल्लाहकार भएन सरकार फेरि। जस्तो प्रधानमन्त्री प्रचण्ड र दुर्गा प्रसाईलाई त्यो रूपमा तुलना गर्न त मिल्दैन। तर यो हेर्दै गर्दा हिजो प्रधानमन्त्री प्रचण्डले नेपाललाई सिङ्गापुर बनाउँछु भनेर गरेको भाषण र आज दुर्गा प्रसाईले गरिबको ऋण 20 लाख मुनिको ऋण बिना गर्छु भनेको भाषण, यी दुईटालाई दाँजेर हेर्दा त खासै फरक देखिएन। खासै फरक होइन, दुईटै उस्तो। तर के भने उहाँको अब अलिकति भनौँ इतिहास र चाहिँ नि भनौँ गर्न त चाहिँ उहाँले राम्रै खोजे हो। प्रधानमन्त्री प्रचण्डको क्रान्तिलाई सलाम छ, उहाँको क्रान्ति भनेको अलग रूपको छ, दुर्गा प्रसाईको जस्तो छैन। तर यो हेर्दै गर्दा कुराको रूपमा हेर्ने हो भने चाहिँ उहाँहरू तात्विक रूपमा एउटै होइन। तपाईँको विश्लेषण सत्य छ। तात्विक रूपमा उहाँहरूको चाहिँ विगतको कर्म र अभिव्यक्ति र जनतालाई दिएका आश्वासनको कुरामा उहाँहरूको चाहिँ विचार जुन प्रवाह चाहिँ बाहिर आएको छ, तात्विक परिवर्तन छैन, समान छ। अब यसमा के रहिदियो भन्दाखेरि जस्तै दुर्गा प्रसाईले के आधारमा चाहिँ तपाईँको चाहिँ सिरानी मुनि लाल पूर्जा दिनुहुन्छ, के आधारमा उहाँले चाहिँ 20 लाख मुनिको चाहिँ ऋण तिर्नुहुन्छ। आज 3-4 पटक चाहिँ मान्छेहरू तराई पूर्व मेचीदेखि महाकालीसम्म रुँदै चिच्चाउँदै चाहिँ नाङ्गो खुट्टा आएर चाहिँ त्यो माइतीगढदेखि लिएर भएर रोएर चिच्चाएर खान नपाएर फर्केर गएको व्यवस्थापन छैन भने उहाँहरू कतिसम्म चाहिँ धाउने, कतिसम्म आन्दोलन गर्ने, उहाँले के न्याय पाए अहिलेसम्म। वचन र बुद्धिले र मान्छेको भेला गरेर हुँदैन नि त, इथिक्स र नीति चाहियो नि त। देशको प्रधानमन्त्री त के अरे तपाईँको चाहिँ दुर्गा प्रसाई त होइन। राज्यलाई खबरदारी गरेर यो सहजीकरण गर्नुपर्छ भनेर मुद्दा लिएर अगाडि हिँड्नु राम्रो पक्ष हो। भ्रष्टाचारको विरुद्धमा उहाँले चाहिँ माडे व्यापारीहरूलाई जुन एउटा भनौँ एउटा देखाउनु भएको छ, उसले प्रमाण उहाँले पेश गर्नुपर्छ। प्रमाण त चाहिँ त्यो मैले त यतिसम्म भने हो ए बाबै अब दुर्गासँग प्रमाण छ, रविसँग हतकडी छ, कानुन छ, मिलेर जाऊ न, देखाउन गरौँ। त्यो पनि मैले सल्लाह दिए हो कि किन दुर्गा प्रसाईको मेरो चाहिँ के भन्दा समर्थन छ। तथापि के भन्दा त्यो खालको हुटिट्याउ र त्यो भनौँ बोली अभिव्यक्तिका कारणले के नेतामा नेतृत्वमा चाहिँ हुनुपर्छ शालीनता। तपाईँ पूर्व डिएसपीको नाताले चाहिँ दुर्गा प्रसाई र रवि लामिछाने मिलेर गएको खण्डमा चाहिँ देशमा केही न केही परिवर्तन हुन्छ भन्न 24 घण्टा परि हुन्छ मेरो भनाइ के त भन्दा अहिले 24 घण्टामै परिवर्तन 24 घण्टा परि त किन हुन्छ भन्दाखेरि सुन्नुहोस्, अब रविमा के छ भने उनी अभ्यासग्रस्त राजनीतिमा छन्, उनी परिपक्व राजनीतिमा छैनन्। उनले सिक्दैछन्, बुझ्दैछन्, जान्दैछन्, सिकाउँदैछन्, केही कुरा सिकाउँदैछन्, केही कुरा सिक्दैछन्। अब के छ भन्दा कहाँ कसले भ्रष्टाचार गर्यो, कसले देशद्रोह गर्यो, कसले 40 खरब पैसा लुटेर चाहिँ विदेशमा बनाएर राखेको छ, कहाँ फिक्टे कहाँ भिल्ला खोलेको छ, यावत कुराहरू त चाहिँ के भन्दा मार्सी चामलदेखि चाहिँ केपीको र चाहिँ प्रचण्डजीको देउपाजीको त सारा चाहिँ आन्द्राभुँडी थाहा छ दुर्गाजीलाई।
त्यो हुनाले के त भन्दा अभियान भन्दा पनि जब सत्तामा गएपछि तपाईँले दिन सक्नुहुन्छ। दुर्गाप्रसाद त रोडबाट चिच्चाएर त उनले सिरानी मुनि नागरिकता आउँछ 20 लाख बढीको तिर्न पर्दैन भन्ने यावत कुराहरू त जस्टिफिकेसन गर्दाखेरि त प्रमाणित हुनु पऱ्यो नि त। भोलि चाहिँ त हुन सकेन भने दुर्गाले के जवाब दिने? उहाँले सम्बोधन पाउनुभयो, मैले त काम पाइ नै हालेँ, अब मलाई चाहिँ केही दिएन भन्ने हिसाबमा अहिले त हतियारको पनि अनुसन्धानमा छ उहाँको। हेर्नुहोस्, किनभने त्यो हतियार चाहिँ भन्दा नेपालको कानुनअनुसार दिनै मिल्दैन। हेर्नुहोस्, यहाँ के भन्दा एउटा चाहिँ तपाईँको चाहिँ के भन्दा सानो पिस्तोल हुन्छ, एउटा चाहिँ भनौँ 9mm को कुरा हुन्छ, सानो हतियार दिने परम्परा हो। तपाईँको चाहिँ त अब त्यो मिसन गन जस्तै 100वटा गोली अट्ने त चाहिँ नेपाल कुनै पनि विश्वमा एलाउड छैन अमेरिका बाहेक। त्यसलाई पनि अलिकति अनुसन्धान भयो नि त। दुर्गाको त्यसमा त गल्ती होइन, जिल्ला प्रशासनले कुन चाहिँ कानुनलाई टेकेर दियो भने त अनुसन्धान उच्च स्तरीय गठन भएको छ नि त। त्यो दुर्गाको त गल्ती होइन, दिनेको गल्ती हो, त्यति बेलाको सरकारको गल्ती हो। त्यसमा पनि के हुन्छ भन्दाखेरि अब नागरिकको हिसाबले कोही कतै कैफियतको कुरा हुन्छ, त्यो भाइटल अनुसन्धानको कुरोमा परिरहेछ। त्यसमा पनि दुर्गालाई चाहिँ के भन्दाखेरि किन्तु कानुनी दायरामा आउन सक्ने वातावरण बन्छ। हेर्नुहोस्, यदि गलत छ भने त सिडियोको जसले दियाउ पनि पर्छ जेलमा। हेर्नुहोस्, होइन त्यो छुट्टै पार्छ। तर दुर्गाप्रसाद पछिल्लो समय थप अराजक बनेको पनि अवस्था छ। त्यो अराजक उहाँले भन्नुभएको छ कि हिजोको दिनमा मात्रै जोसँग तिमीहरूको बाउसँग मेरो खानपिन र उठबस छ भनेर पूर्व प्रधानमन्त्रीहरूलाई भनेको अवस्था छ। यस्ता किसिमका टिका टिप्पणीले दुर्गाप्रसादलाई थप कमजोर बनाएको छ। त्यसो कमजोर किन भन्दा किन रुन्छस् मङ्गले आफ्नो ढङ्गले। अब के छ भन्दाखेरि उहाँको हाइट मैले भने सल्लाहकार पनि कमजोर छन्, होइन। अब लठैत मान्छे पछि हिँडिरहेको हुन्छ, होइन। जो विज्ञ छ, समर्पित मान्छेहरू चाहिँ उनको भ्यालु चाहिँ हुँदैन। उहाँले बोल्न पनि भनौँ भेट्न पनि गाह्रो दिनुहुन्छ, बोल्न पनि चाहिँ मञ्चमा चाहिँ उहाँको निर्देशनबाट बोल्नुपर्छ। उहाँको चाहिँ के भन्दा ए भाइ उहाँले के गर्नु, उहाँलाई लास ल्याउनु कसले भनेको थियो? अब त्यो अहिले त कुरो के आएछ भने म प्रश्न भन्नु पऱ्यो। त्यो एउटा चाहिँ गर्लफ्रेन्ड एउटा बोयफ्रेन्डले चाहिँ के भन्दा धोका दिएर मर्न जाँदाखेरि 3जना सँगै झुन्डेर मर्यो अरे। त्यसलाई उहाँले चाहिँ के गरिदिनु भन्दाखेरि लघुवित्तीय चाहिँ पीडितका मान्छे झुन्डेर मऱ्यो भनेर कुरा आएको कुरा के। तर त्यो त्यस्तो त मलाई लाग्दैन। दुर्गाप्रसादले के भन्दा हामी एउटा अभिभावकको रूपमा रहेका, देश पनि मेरो हो, दुर्गाप्रसादको त वीरता त होइन नि। हेर्नुहोस्, उहाँले त स्वयं राज्यलाई 7-8 अरब पैसा तिर्नुपर्ने बाँकी छ नि त, होइन। तर किन त्यो हुँदा चोरलाई के हुन्छ भन्दा चोरी गर्ने ठाउँमा थाहा हुन्छ। उहाँले त्यो पीडा बोध गरेर जनतालाई चाहिँ बाँच्नबाट मर्नबाट बचाउनु भनेर लागेको योद्धा त हो नि, होइन। त्यो हिसाबले मानेर के उहाँको नै माने गोडा पोल्नु त छैन, सत्य त बोल्नु पऱ्यो। दुर्गाको अभिव्यक्ति र चाहिँ के भन्दा यसले गर्दाखेरि दुर्गाको चाहिँ अब अभियानको चाहिँ कुनै चाहिँ औचित्य देखिँदैन। हेर्नुहोस्, जनतालाई चाहिँ नि भन्दा भिड जम्मा गरेर जनताले अहिलेसम्म के पाए, द्याट इज मेन क्वेसन। हेर्नुहोस्, के पाए? जनताले ऋण मुक्त पाए, ब्याज मुक्त पाए, सिचुएसन भन्यो। वाट द गेन्ड हो, वाट इज द बेनिफिट फर द रिभुलेसन? बुझ्नु पऱ्यो नि त। एउटा विज्ञ विशेषज्ञले एउटा पटमूर्खलाई भनौँ ठिक छ भन्दैन कि सत्य तितो हुन्छ। गुरुले दिने अर्थ के हुन्छ भन्दा तितो हुन्छ, तितो खाएपछि के हुन्छ बिमार निको हुन्छ। त्यसैले मै नै हुँ, दुर्गाको आशीर्वाद छ भनेर देवी देवताको नाम बजाएर हुन्छ। राम्रा मान्छे चाहियो, अनि अभिव्यक्तिमा एउटा वैचारिक अधिकार चाहियो। अहिले चाहिँ त्यो पीडितहरूले दाङमा होला, झापामा होला, काठमाडौँमा आएर रोदन गरेर चिच्चाएर गुन्टा लिएर खान छैन, बस्नु छैन, व्यवस्थापन नभएर हजारौँ मान्छे फर्केर गएको छ। हामी पनि त आन्दोलनमा थियौँ, त्यसको व्यवस्थापन खै न व्यवस्थापन छ न चाहिँ गर्छु भन्ने चाहिँ भनौँ एउटा जागरुक युवाहरूलाई चाहिँ उहाँले साथ दिनुभएको छ। 2-4 लठैत घुमाएर चस्मा पड्काएर त्यो भाषण गरेर हुन्छ? तार्किक कुरा हुनु पऱ्यो नि त। भोलि यहाँ चाहिँ जुन उहाँले प्रमाणीकरण गर्नुभएको छ, ठाउँ ठाउँमा सार्वजनिक बेइज्जत गर्नुभएको छ, चरित्र हत्या गर्नुभएको छ नि, उहाँले प्रमाण जोडाउन सक्नु भने त्यसको रेस्पोन्सिबिलिटीको इन्टरनेसनली रूपमा चाहिँ मेरो चर्चा हुन थाल्यो। उहाँले केही पनि छैन, त्यो कहाँ हो के हो भने सब हामीलाई थाहा छैन। त्यो कुरो छोड्नुहोस्, किनभने आवेशमा कुरा गर्नु हुँदैन। उहाँले चाहिँ मै हुँ के हुँ भने को बाउ हो को आमा हो, कहाँ गएर ढोगे कहाँ गएर गए, त्यो सबै थाहा छैन। त्यो केही तातो भुत्लो के पनि होइन। तर देश र मुलुकको लागि राम्रो गर्छ भने हामीले दुर्गाप्रसादलाई पनि मन्त्री मान्न तयार छ। र जनतालाई भ्रमको खेती छ र आफ्नो स्वार्थको लागि बढ्छ भने त्यही जनताले चाहिँ सुसाइड गरेर मार्न पनि सक्छ। हेर्नुहोस्, त्यो कुरो बुझ्नुहोस्। यहाँ चाहिँ अब खेल खेलाउने होइन, मुसाले बिरालाई खेलाएको छ। जनतालाई रिजल्ट चाहिन्छ, पीडितलाई न्याय चाहिन्छ, गृहमन्त्री बिमारीले चाहिँ औषधि चाहिन्छ। यहाँ के भएको छ, के गरेको छ कसले? नचाहिने नौटङ्गी गरेर जथाभावी चाहिँ अराजक परिस्थिति भएर अगाडि बढ्न मिल्छ? अनुशासन चाहिन्छ, मर्यादा चाहिन्छ, क्षमता चाहिन्छ। जसले समर्पण गरेको छ उसलाई सहारा चाहिन्छ, उसलाई होम हस्ते चाहिन्छ। एक कौरो भेडो जस्तो भएर ब्या ब्या गरेर हुन्छ? तार्किक कुरामा जानुपर्छ। परिणामविहीन र परिणाम शून्य आन्दोलनको अर्थ रहँदैन। हेर्नुहोस्, के मिटर ब्याजी यो थियो भने दुर्गाले एजेन्डा हो? यो एजेन्डा त समग्र नागरिकको एजेन्डा हो। तर उहाँको के भन्दा अभिव्यक्ति विचार र चाहिँ के भन्दा कहिले 45 लाख चस्मा, कहिले सुनको लौरो, कहिले यति लाख ल्याए उति लाख ल्याए, 3जना झुन्डेर मैले यो गरेँ, त्यो नाटक त्यही सुन्ने खै, त नयाँ कुरो खै। त्यो चाहिँ पीडितले के पाए?
ब्याज बिना पाए। त उहाँले तस्करका फोटोहरू सार्वजनिक गरे भनेर भन्नुभएको छ। उहाँले त्यो भन्दै गर्दा गृहमन्त्रीज्यूले चाहिँ यदि प्रमाण छ भने हामीलाई दिनुस्, हामीले कानुनी कारबाही गर्छौँ भन्दै गर्दाखेरि चाहिँ म तस्करको फोटो सार्वजनिक गर्न छोड्दिनँ, जेसुकै गर्छु गृहमन्त्री गर भनेको पनि होइन। कानुनको अगाडि कोही कसै केही लाग्दैन हेर्नुहोस्, मेरो पनि लाग्दैन, दुर्गाजी पनि लाग्दैन। हेर्नुहोस्, दुर्गाजी भनेको हो देशको प्रधानमन्त्री हो, एउटा व्यापारी हो, मेडिकल व्यवसायी हो। उहाँको राजनीतिक जीवन के छ? पहिला काङ्ग्रेस, त्यसपछि एमाले, त्यहाँबाट माओवादी, त्यहाँबाट चाहिँ अहिले चाहिँ अभियानवादी। ठिक छ, र चाहिँ भुइँ मान्छेको कुरामा अगाडि बढ्नु भएको छ, तर आलोचनात्मक हाम्रो समर्थन छ। राइट टु वेमा त जानु पऱ्यो नि त, जथाभावी बोल्दै हेर्नु हुन्छ। अब तपाईँको यति करोड यहाँ लगाएको छ, यति करोड यहाँ लगाएको छ भनेर त्यहाँ तपाईँको चाहिँ स्क्रिनमा देखाएर भोलि प्रमाणित भएन भने त्यसको जवाब खै? मैले त्यही भएर के भन्दाखेरि धेरै होटिट्याङ गरेर नगर्नुहोस्, होइन तपाईँलाई समर्थन छ। हामी त्यो कहिले कता कहिले गयो त जसले राम्रो देशको लागि गर्छ त्यसको हामी समर्थनमा छौँ, जसले विरोध गर्छ त्यसलाई चाहिँ समर्थन छैन, त्यो बाउ नि किन्नुहोस्। भनेपछि गृहमन्त्रीज्यूले सरस्वती भन्नुपर्दा अब ठुला माछा पक्राउ गरेर होइन। मेरो भनाइ के त भन्दा मैले अघि नै भने नि तपाईँलाई, दुर्गा प्रसादको विभिन्न अभियान छन्। अब जुम्लामा चाहिँ अब राजाको पनि सवारी छ, होइन ती कुराहरू ठिक छ, अभिनन्दनमा जानुपर्ने कुराहरू छ। अब सुन्नुहोस्, राज संस्था राजाको हकमा दुर्गाले चाहिँ राजा ल्याएर ल्याउने हो, राजेन्द्र लिङ्गले ल्याएर ल्याउने हो, नेपाली जनताले ल्याएर ल्याउने हो। पहिलो कुरो बुझ्नुहोस्, त्यो नेपाली जनतालाई ल्याउनलाई के हुनु पऱ्यो? नयाँ अनुहार हुनु पऱ्यो, टेस्टेड अनुहार हुनु भएन, कुनै पार्टीमा लागेको हुनु हुँदैन। काङ्ग्रेस हुनु भएन, एमाले हुनु भएन, माओवादी हुनु भएन, राष्ट्रिय स्वतन्त्र पार्टी हुनु भएन, राष्ट्रिय प्रजातन्त्र पार्टी हुनु। नयाँ युवा भिजन भएको, बुद्धि भएको, विवेक भएको, विदेशीको गोठालो नभएको, रको एजेन्ट नभएको, सिआईको एजेन्ट नभएको, केजिबीको एजेन्ट नभएको, देशभक्त राष्ट्र विद्वान योग्य व्यक्तिको नेतृत्वमा जब चाहिँ रोडमा चाहिँ के भन्छ, जब आन्दोलन हुन्छ तब राजाको तपाईँको 200% राजा सुड बी ब्याक, किङ सुड बी ब्याक। तर के भन्दा यो होटिट्याउले के भने राजालाई भजाएर, धर्मलाई भजाएर लुट्ने काम यी ढोङ्गीहरूले गरिरहेछन्, यी अपराधीहरूले। यिनी भने राष्ट्र संस्थाले त बुझ्नु पऱ्यो नि। चिया पसल भएर राजाको फोटो टाँसेर चिया बेचिरहेछन्, होइन? हजारौँ चाहिँ के गरिरहेछन्, चिया पसलमा चाहिँ समोसा बेचिरहेछन्। त्यही समोसामा चाहिँ समोसाको व्यापार छ, सुनको कारोबार छ। बुझ्नुहोस् कति कमा होला। राजा र धर्मलाई ठगिरहेको छ यहाँ। को छ सत्य तपाईँ भन्नुहोस् न। राजेन्द्र लिङ्गदेनले चाहिँ राजा ल्याउँछ भन्ने स्थानीय चुनावमा तपाईँको चाहिँ सङ्घीय चुनावमा कति आयो? 4.2% आयो। यदि चाहिँ आमाको रगत खानु, भ्रष्टाचार गर्नु, उप प्रधानमन्त्री हुने, मन्त्रीहरूलाई लाने, गणतन्त्र स्वीकार गर्ने, प्रदेश प्रमुख र मुख्यमन्त्री चाहिन्छ भनेर पैँठी जोडी खेल्ने, एमालेसँग गएर धर्मपुत्रको निभाउने, यता राजाको जय जयकार गरेर फेरि यताबाट रोटी सेकाउने, यस्तो पनि राजनेता हुन्छ? अल आर करप्टेड लिडर। यिनीबाट विश्वास छैन। राष्ट्र संस्थालाई फर्काउने हो भने सबै पार्टीका नेतृत्वले सहयोग गर्नुपर्छ। अर्को कुरो तपाईँले भनौँ, जति फुर्ती गर्नुहोस् न, तपाईँले 1 लाख जनता ल्याउनु भने केही हुनेवाला छैन। जबसम्म इन्डियाले तथास्तु भन्दैन नि, विगतको इतिहास र वर्तमान समीक्षालाई मैले राजनीतिक चाहिँ अन्तर्राष्ट्रिय राजनीतिको भूमिकालाई तपाईँलाई भन्दैछु। जबसम्म देशमा आज तपाईँलाई थाहा छ, क्षेत्र पार्टीमा भनौँ जनआन्दोलनका कमान्डर गणेशमान ज्यूको घरमा को आयो? अटल बिहारी वाजपेयी, मुरारी देसाई, पूर्व प्रधानमन्त्री भारतका आएर नाकाबन्दी गराएर जनतालाई बाध्य गराएर राजालाई घोडा टेक्न लगाएर मरिचमान सिंह राष्ट्रवादी व्यक्तिलाई चाहिँ के भन्दाखेरि लम्बसार पार लगाएर सिङ्गापुरबाट तेल ल्याएर पनि स्वाभिमान बचाएका नेता पनि छन् या छैन ल भन्नु त। भने यस्तो राष्ट्रलाई चाहिँ के भन्दाखेरि विदेशीको चाहिँ इसारामा चल्ने राजनीतिले चाहिँ निकास देला, यो देश रहला, हामी समृद्ध र स्वाभिमान देश भनौँ नागरिक बन्न सकौँला। त्यसैले जबसम्म यहाँ हजारौँ लाखौँ प्रदर्शन गर्नु न, चिच्याउनुहोस् न, मान्छे भेडा हुन गइहाल्छन्, हामी त भेडा नहौँ। जबसम्म इन्डियाले तथास्थ हुँदैन तबसम्म नयाँ राष्ट्र संस्था स्थापित हुन्छ, न चाहिँ तपाईँको के भन्दा वैदिक सनातन धर्म स्थापित हुन्छ। यो तपाईँ लेखेर राख्नुहोस्, यु हेभ टु नोटेट इट। यो टेलिभिजन हामीले बुझेको जानेको अब नेपालको भू राजनीतिक धरातल र जहिले पनि के भन्दा विस्तारवादी नीतिबाट एउटा अघोषित चाहिँ प्रान्तको रूपमा अहिले पनि नेपाल राष्ट्र स्वाधीन राष्ट्र भनेर अझै पनि स्वीकार नगरेको भारतको अवस्था छ भने यसलाई विवेचना गरेका छ नेपालको नेतृत्वले। त्यही भएर लम्पसार परे कहिले बेजिङतिर जाने, कहिले जाने, अहिले त युरोपियन युनियन, चाड अमेरिका अनि एमसिसी यावत कुराले त्यस्तो जाने नाङ्गो पारिसके। हेर्नु आज तपाईँले हेर्नुहोस्, आज एउटा पेट्रोलमा चाहिँ नि 4 लिटर 4 रुपियाँ बढायो अरे, के गर्नु? 4ले 2-4 दिनपछि 1 रुपियाँ घटाउँछ। 1 हप्तामा 4 रुपियाँ बढाए अरबौँ चाहिँ घोटाला गर्छ। अब 1 हप्तापछि 1 रुपियाँ घटाउँछ। हेर्नु कसरी ठगिरहेछ जनतालाई, खोइ मूल्याङ्कन गरेको जनतालाई पटक ठगिरहेछ सरकारले, राष्ट्रघाती किर्नाहरूले। यिनको प्रतिवाद खै? जब चाहिँ पेट्रोल बढ्छ भने गाडी नचलाइदिनुहोस्, ग्यासको ब्याउबाट सारा ग्यासका सिलिन्डर ल्याएर फालिदिनु रोडमा,
खै प्रतिकार गरेको, खै आफ्नो अधिकार परेको, यी हामी नै भेडा भएर हामीले नै घाँस खाएर यिनले चाहिँ अमृत खाएर हामीलाई चाहिँ घाँस बनाएका खै कहिलेसम्म यो यस्तो राजनीति र यस्ता नेतृत्वलाई हामीले पूजा गर्ने। त्यसैले अबको निर्णायक शक्ति भनेको जनता हो। जनतामा पनि यिनले बेचेका बेची छन्। युवा यहाँ रह्यो भने त राजनीतिक हस्तक्षेप गर्नु हाम्रो विरासत समाप्त हुन्छ। केही चाहिँ भ्रष्टाचारी कर्मचारी भ्रष्टाचारी नेता पनि लुटौँ भनेर योजना बनाएको छन्। त्यही भएर युवाहरू नयाँ युवाहरू सरकारमा आउँदै गर्दा पनि उनीहरूको आलोचना हुन्छ। अब रविलाले ड्यासिङ दिएको अवस्था छ। अब रविला त खाउन ओकोलोमा आएको छ। रविला निकाल्दा बित्तिकै यिनको राजनीति समाप्त। यिनलाई त बाटा हिँड्ने उनले ढुङ्गा हान्न मार्छन्। लेखिराख्नु, सत्य कुरा त बोल्नु पर्यो। अब रविला गृहमन्त्री रवि लामिछानेज्यूलाई यदि पदबाट च्युत गरियो भने चाहिँ ढुङ्गा हान्छन्। होइन, यिनको राजनीति जीवनै समाप्त हुन्छ। यो त भाग्नुपर्ने अवस्था आउँछ। यिनलाई त जनताको घरमा शरण पाउँदैन भन्नु। तपाईँले बुझ्नुहोस् न, यिनले गरेको यति चाहिँ अक्षम्य अपराध गरेछन्। इतिहासले क्षमा गर्दैन। गृहमन्त्रीज्यूले कुन कुन फाइल खोल्नुपर्छ अहिलेको अवस्थामा? उहाँले खोल्नुपर्ने यदि चाहिँ सही कुरालाई अगाडि बढ्ने हो भने काण्डहरू भनौँ अहिले चाहिँ नि मेरो विचारमा 50,000 भ्रष्टाचारीको लिस्ट आइसकेको छ। 50,000 मोर देन। पिउनदेखि लिएर प्रधानमन्त्री, विगतका राष्ट्रपति, विगतका प्रधानमन्त्रीसम्म है। विगतका संवैधानिक आयोग, विगतका सैनिक चिफ राजेन्द्र छेत्री जस्ता, बुझ्नु नै, प्रहरी चिफ, सशस्त्र चिफ, सबको चाहिँ डिजाइन यहाँ तयार भएको छ। बुझ्नु नै, अब यो डिजाइनलाई तयार गरिदियो भने तिम्रो पैसा जम्मा गर्ने हो भने तपाईँको चाहिँ 10 वर्ष लाग्ने नेपालको बजेट पुग्छ। त्यसैले अब के त भन्दा अहिले सर्वप्रथम चाहिँ एउटा चर्चामा आएको सुनकाण्डको चाहिँ दावा छिरिङ शेर्पादेखि लगायत पूर्व चाहिँ सभामुखदेखि लगायत पूर्व चाहिँ उपराष्ट्रपति छोराछोरी नाति लगायत होइन, यी जति चाहिँ संलग्न उच्च नेतृत्व र व्यापारीहरू छन् ती सबैलाई कारबाही गर्नुपर्छ। दोस्रो पार्ट भनेको चाहिँ के भन्दाखेरि ललिता निवास प्रकरणलाई जोसुकै भए पनि कर्मचारीले थोनेर हुँदैन। सारा चाहिँ उच्च कर्मचारी मालपोत भनौँ त भूमि सुधारकादेखि लिएर तत्काल निर्णय गर्ने चाहिँ मन्त्री परिषद भनेको मन्त्री परिषदमा क्याबिनेटमा रहेका हरेक काण्डमा मन्त्री परिषद भनेको मन्त्री परिषदमा क्याबिनेटमा सम्पूर्ण मन्त्रीहरू भ्रष्टाचार पर्छन्। अहिलेको परिस्थितिमा चाहिने के भन्दा सुनको चाहिँ यो चाहिँ सुनले जुन आर्थिक चाहिँ देशको चाहिँ घोटाला गरेको छ, यसले अब त्यहाँ सुन भने किन यस्तो हुँदो रहेछ भन्दा त भोलि चाहिँ युद्ध भयो, युक्रेन जस्तो युद्ध भयो भने त भाग्नुपर्छ। भाग्दाखेरि त तपाईँको चाहिँ गाग्री चाहिँ उलेर त भाग्न मिल्दैन। सुन दुध एउटा मोबाइल जस्तो 1 किलो 1 करोड पर्छ, हो कि न? त्यसले गर्दाखेरि सुन चाहिँ के भन्दा सस्तो भाग्नको लागि र क्यास हुनको लागि भनेर तस्करीको माध्यमद्वारा सुन जम्मा गर्न लागेको परिस्थिति मैले मेरो अनुसन्धानमा त्यो रह्यो। त्यसैले मैले अहिले तपाईँलाई 2टा मात्रै पाठ दिन्छु, अरू पाठ नभनौँ। भुटानी शरणार्थी काण्डमा रहेका 2टा प्रधानमन्त्री र चाहिँ आर्जु देउपा र चाहिँ के भन्दाखेरि अहिले बहरा लगायतका अन्य मन्त्री को हुन्छ। सुन काण्ड र ललिता निवासको चाहिँ राष्ट्रिय जग्गालाई चाहिँ भनौँ न मोही खडा गरेर जुन बिक्री वितरण भएर देशको चाहिँ अक्षम्य राष्ट्रघात गरेका छन्, यी 2टा मुद्दालाई भनौँ जरैदेखि टुप्पासम्मको अनुसन्धान गरेर अर्को तेस्रो सुरु गर्नुपर्छ। स्टेप बाई स्टेप सुरु गर्नुपर्छ र भ्रष्टाचार गर्ने, देशद्रोही गर्ने, देशका जनताको भाग्य र भविष्यमाथि घात गर्ने यी भ्रष्टाचारीहरूलाई काल कोठरीमा चाहिँ कोर्रा लाएर चिडियाखाना बनाएर, मानव चिडियाखाना बनाएर तपाईँको के भन्दा यो भ्रष्टाचारी हो भनेर नाम लेखेर भनौँ के भन्दा त्यो भ्रष्टाचारी चिडियाखानामा त्यो के भन्दाखेरि टिकट सिस्टम गरेर एउटा हेर्ने अलिकति पर्यटक गृहमन्त्रीज्यूले आँट गर्नुपर्छ। गृहमन्त्री यत्रो जनताको साथ छ भने आँट गर्नु भने उहाँ पनि उही हो। पुरानो नयाँमा के खरब हो, के को हाय रवि बाई रवि भन्ने अवस्था आउँछ। हेर्नुहोस्, अब यस्तो हाई हुँदा पनि काम गर्न अधिकार दिँदा पनि काम गर्न सक्दैनन् भने उनलाई बाई गर्ने अब के को 84 हुर्लुकको उम्लेर फुर्लुकको हुने अवस्था आउँछ। अहिले एकदम दिगो सल्लाहकार बुझेर जानेर सुझबुझका साथ देशमा भएका हरेक कालखण्डका चाहिने भ्रष्टाचारीहरूलाई चाहिँ काल कोठरीमा कानुन बमोजिम कारबाही गर्नको लागि जनताको आदेश पनि हो, प्रधानमन्त्रीको चाहिँ निर्देशन पनि हो। यो जनादेशलाई रविले चाहिँ टाउकोमा राखेर सम्मान गरेर माटोको टिको लगाएर अगाडि बढ्नु र भ्रष्टाचारी जोसुकै होस् उसलाई खोरमा हालेर सार्वजनिक सम्पत्ति जफत गरेर राष्ट्र निर्माणमा अगाडि बढ्नु बाहेक विकल्प छैन। अब यो विकल्पलाई चाहिँ हुन सकेन भने यो चाहिँ पटक त्यो 15 महिनामा चाहिँ 4वटा सरकार परिवर्तन हुँदैन। यसको विकल्प भनेको सेनाले कु गर्छ, राजाले चाहिँ अन्डर कमान्डमा चाहिँ देश चल्छ। यो ध्रुव सत्य लेखिराख्नुहोस्। अब यो तरिका विदेशीको डिजाइन होइन, नेपाली जनताको निर्णायक आन्दोलनबाट हामीले स्थापित गर्छौँ। द्याट इज ग्यारेन्टी। हेर्नुहोस्। हस् त, यहाँको समय र संवादको लागि धन्यवाद। जाँदा जाँदै के भन्न चाहनुहुन्छ? होइन,
प्रसङ्गका कुरा त आइ नै हाल्यो। मेरो भनाइ के भन्दा देश हाम्रो हो, मुलुक हाम्रो हो, मुलुक बाँच्नुपर्छ। हामी मर्नु हुँदैन, अकालमा मर्नु हुँदैन। लघुवित्तीय पीडितमा परेका चाहिँ व्यक्तित्वले न्याय पाउनुपर्छ, युवाले रोजगार पाउनुपर्छ, युवाहरूले यही देशमा बसेर आफ्नो भाग्य र भविष्य निर्माण गर्नुपर्छ। हामीले चाहिँ अधिकार मागेर होइन खोसेर ल्याउनुपर्छ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने पद्धतिलाई अगाडि बढाएर देश मेरो हो, कसैको बाउको बिर्ता होइन, यो देशलाई बचाउनु मेरो धर्म हो। देशलाई बचाउँदाखेरि भ्रष्टाचारीलाई चाहिँ निर्मम भएर कारबाही गर्दाखेरि ज्यान जान्छ भने प्राणोत्सर्ग गर्न पनि देशको लागि तयार छु। म मरेको पनि सार्थक हुनेछ भनेर एकचोटि साधात प्राप्त गर्नको लागि हरेक देश तथा विदेशमा रहेका नेपाली नागरिकहरूले नेपाल मातृभूमिलाई बचाउनलाई अगाडि बढ्नु अहिलेको चाहिँ सन्देश पनि हो। मातृभूमिको चाहिँ आफ्नो सन्तानले दिएको एकदम खरो र दरो चाहिँ के भन्दाखेरि एउटा आदेश पनि हो। हेर्नुहोस्। हस् त, धन्यवाद। धन्यवाद। जय जननी जय मातृभूमि।